टाढ़ा भए मेरो मन रुनारा, मेरो मन रुनारा, हजुर पनि गाउँ गाए हुनारा, रुँदै रुँदै जान्छु मेलामा। मेरो त्यो खुसीको होला, आँसु नै आएको थियो क्या, त्यो हेर्दाखेरि होइन, त्यो हेर्दै जाँदाखेरि होइन, नबिनाको त्यो अवस्थाको नबिना अहिले आएर तपाईँहरूकै साथ सहयोगले गर्दा, विशेष गरी तपाईँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। जुन गीतमा मिसिने उहाँको भाव, त्यो फिलहरू एकदमै राम्रो छ। हे बाबासँग भेट हुन बाँकी छु, साथीलाई नि लिएर आकी छु, चल्यो बतास के नै दिन सक्छु र अभागी, हजुरसँगै भाकी छु सभागी, चल्यो बतास। दुःख परे दाइको हात समाउनु, दुई बहिनीले धेरै नाम कमाउनु, चल्यो बतास। दुःख पर्दा तिम्रो नै हुन्छु साथ, धेरै माया धेरै छ आशीर्वाद, चल्यो बतास। दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई विभिन्न मिडियाबाट एक साथ हेरिरहनु भएको छ। आज पनि हामी नवीना नानु, पूजा नानुसँगै हाम्रो अर्जुन खड्का सर, त्यसै गरी हाम्रो राजु आडी सरसँग उपस्थित भएका छौँ र म यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। म हाम्रो अर्जुन सरबाट जान चाहन्छु। आज नवीना नानुसँग फेरि हजुरको भेट भएको छ होइन, आज मानसिंह खड्का सरको यो जन्मदिनको अवसरमा पनि हामी यसरी भेट भयो। सबैको निधारमा रातो टिका पनि देखिरहेको छु मैले होइन। नवीना, तपाईँलाई कस्तो लागिरहेको छ? एकदम खुसी लागिरहेछ। खुसी लागिरहेछ नि होइन, हजुर। आज फेरि उहाँसँग पहिलो फेरि भेट भएको छ। हजुर, एकदम खुसी लागिरहेछ। कति महिना पछि राज? म चाहिँ 2 महिना भयो कि है? कति भयो? 2 महिना भयो। 2 महिना त म कस्तो भयो एक्जामहरू नवीनाको? मलाई सोध्न मन लाग्यो खासमा, एक्जामहरू कस्तो भयो, किनकि हामी छुट्यौँ नि त होइन। एक्जाम छ भन्दै हुनुहुन्थ्यो नवीनाले, मेरो छोरी छोरीको कस्तो भयो एक्जाम? राम्रै दिएन, एक्जामै दिएन, अनि एकदमै मलाई एकदम धेरै खुसी लाग्यो। यस अर्थमा कि नवीना घर पुग्दाखेरि त्यहाँको सम्मान, त्यहाँको सबैले होइन नवीनालाई गरेको सम्मान, स्कुलदेखि लिएर होइन त्यहाँको सम्मानित व्यक्तित्वहरूले अब नामै नतोकौँ होइन, सबैले यति धेरै सम्मान गर्नुभएको रहेछ, एकदम धेरै खुसी लाग्यो। मेरो त्यो खुसीको होला, आँसु नै आएको थियो क्या, त्यो हेर्दाखेरि होइन, त्यो हेर्दै जाँदाखेरि होइन, नवीनाको त्यो अवस्थाको नवीना अहिले आएर तपाईँहरूकै साथ सहयोगले गर्दा, विशेष गरी तपाईँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँसम्म पुगेर नवीनाले यो उचाइमा पुर्याउनु भयो, अनि आज आएर नवीनाको त्यो मेहनत र त्यो कलाले ठाउँ पायो नि त होइन, र सम्मान पाउँदाखेरि एकदम धेरै खुसी लागेको थियो। नवीना, बधाई छ। नवीनासँगै पूजा पनि काठमाडौँ आएको छिन् होइन, हजुरले पूजाको पनि प्रशंसा गर्नुभएको थियो, उसको चाहिँ कस्तो देख्नु भएको छ? धेरै राम्रो, धेरै राम्रो स्वर, उनको गाउने शैली होइन, जुन गीतमा मिसिने उहाँको भाव, त्यो फिलहरू एकदमै राम्रो छ। अब दोहोरी त म प्रत्यक्ष गाएको छैन, तर एकदम राम्रो, पूजाको पनि धेरै राम्रो छ। अनि पूजा, आज एकदमै उहाँहरूसँग भेट भएको छ तपाईँको होइन, हाम्रो राजु आडी सरसँग, हाम्रो नवीनाले दोहोरी गाइसकेको छ, उहाँसँग पनि झन् उहाँसँग त 3-4 दोहोरी भइसकेको छ नवीनाको, तपाईँलाई चाहिँ कस्तो लाग्यो? एकदमै खुसी लागिरहेछ। खुसी लागिरहेछ हजुर। आज मानसिंह दाईको ह्याप्पी बर्थडेमा पहिलोचोटि भेट भयो, त्यतिखेर अर्जुन दाईलाई अनि राजु दाईलाई पनि भेटायो, खुसी लाग्छ। तपाईँले भेट्न चाहनु भएको थियो नि उहाँहरूलाई होइन? हजुर। भने पछाडि कस्तो हुँदो रहेछ आफूले भेट्न चाहिँ चाहेको मान्छेलाई भेट हुँदाखेरि? कि एकदमै रमाइलो फिल भइरहेछ। दोहोरी गाउनु भनेर काठमाडौँ आउनु भएको छ होइन? हजुर। अब दोहोरी जमाउनु पर्छ है त त्यसो भए। राजु सरसँग कुरा गर्छु, तपाईँसँग नवीनाले दोहोरी गायो, त्यो दोहोरी पनि धेरैजनाले मन पराउनु भयो कि, खास गरी पर्सनल्ली नानीसँग दोहोरी गाइसके पछाडि हजुरलाई चाहिँ कहीँ कतैबाट त्यो केही प्रतिक्रियाहरू त्यस्तो के पाउनु भयो? एकदमै राम्रो दोहोरी भएको थियो त्यतिखेर, विशेष गरेर आज मैले त एक्जाम कस्तो भयो मैले त सोध्नै पाएको छैन, मैले त गीतमै भनेको थिएँ एक्जाममा अब गीत गाउँदै हिँड्ने कस्तो होला भनेर। त्यसपछि एकदम होइन, पोजिटिभ कमेन्टहरू छ एकदमै, नानुको स्वरदेखि लिएर शब्दको सबैजनाले एकदम वर्णन गर्नुभएको छ। सम्भावना अनि एकदम राम्रो भएको छैन होला कि छ? पूजाको भिडियो मैले सायद हेरेको छैन होला, नवीनाको चाहिँ मैले
अब त्यो हाम्रो रिलिज हुने बित्तिकै हेरेको थिएँ. अब प्रत्यक्ष आफैले पनि गाएको त्यतिखेरै मन परेको थियो. स्वर चाहिँ अत्यन्तै मिठो, शब्द पनि त्यस्तै राम्रो गाउने, एकदमै राम्रो लागेको छ. अनि यो जोड्न चाह, यो बिचमा हामी बाहिर थियौँ प्रोग्रामको सिलसिलामा, भ्याली बाहिर पनि गएको थियो कि, अनि त्यतिखेर पनि त्यो ठाउँमा पुग्दा नमिनासँग गाएको दोहोरीहरू हेरेर प्रतिक्रिया दिनुभएको थियो होइन. मलाई एउटा कमेन्ट चाहिँ याद छ कि होइन, अनि जुनमा चाहिँ हाम्रो नवीनालाई चाहिँ दोस्रो विष्णुमाझीको एउटा उपनाम पनि दिनुभएको थियो कि, एकदम मिठो स्वर रहेछ त्यो बहिनीको भन्ने रूपमा कमेन्ट्सहरू पाएको थिएँ. एकदम खुसी लाग्यो र बहिनीको स्वर त राम्रो छ, गायकी त राम्रो छ, शिक्षा पनि राम्रो हुँदै जाओस् भन्ने कामना गर्छु. पढाइ के छ खास अहिले, अहिले कतातिर छ? अहिले पढाइ चलिरहेछ, पढाइ त हजुरले चाहिँ पढ्नु भएको छैन. पढाइ चाहिँ चलिरहेछ, हजुरले चाहिँ पढ्नु भएको छैन. पढिरहेछ, यतैतिर सार्ने अब. जे होस् पढाइ नरोकियोस्, मेन भनेको त पढाइ नै हो होइन. त्यस पछाडि अब अरू आफ्नो कला गला भनेको त त्यो सेकेन्ड पार्टमा पढ्ने कुरा भइहाल्यो. यसो गरौँ, अब यति यसरी भेट भइसके पछाडि अब हामीले एक दुईवटा दोहोरी अथवा के हुन्छ त्यो गाइएन भने त अलिकति मजा नहोला के छ नवीना, के छ विचार? गाउने विचार छ, गाउने. ल ल, एउटा एउटा हजुरले सुरु गर्नुहोस् है, त्यसपछि सबैजनाले हामी एक एकवटा टुक्का चाहिँ सुनौला है. कुन भाकामा गाउने? के भन्नुभयो हजुरले? एकचोटि उहाँसँग हजुरले गाएको दोरी थियो नि, त्यो दोरीको एउटा एउटा लाइनिङ एकदमै त्यो टच भएको त्यो एउटा एउटा सुनौँ, त्यसपछि अनि अरू कुरा अरू जोडौँला नि त त्यसो भए है. ल ओके ल. सपनीमा न आउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, हे टाढा भए मेरो मन रुन र मेरो मन रुन र, हजुर पनि गाउँ गाए हुन र, रुँदै रुँदै जान्छु मेलामा. सपनीमा न आउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, मेरो मन रुन र मेरो मन रुन र, हजुर पनि गाउँ गाए हुन र, रुँदा क्या क्या त होइन, कहिलेकाहीँ त्यस्तो समस्या हुन्छ. के छ अब दोरी गाउने हो, के छ नवीना, के छ पूजा, रेडी हो? के गरौँ, कुनै ल हुन्छ जाम न त, ल त्यति चल्यो बतास काम है त. ल हुन्छ, हे बाबासँग भेट हुन पाकी छु, साथीलाई नि लिएर आकी छु, चल्यो बतास भेट हुन पाकी छु, साथीलाई नि लिएर आकी छु, चल्यो बतास डाँडै पिपलुमा, चल्यो बतास मनै चोरी जाने माया कता छ, हे मनै चोरी जाने माया कता छ. हे के नै दिन सक्छु र अभागी, हजुरसँगै भाकी छु सभागी, चल्यो बतास सक्छु र अभागी, हजुरसँगै भाकी छु सभागी, चल्यो बतास डाँडै पिपलुमा, चल्यो बतास मनै छोरी लाने माया कता छ, ए मनै छोरी लाने माया कता छ. दुःख परे दाइको हात समाउनु, दुई बहिनीले धेरै नाम कमाउनु, चल्यो बतास दाइको हात समाउनु, दुई बहिनीले धेरै नाम कमाउनु, चल्यो बतास डाँडै पिपलुमा, चल्यो बतास मनै छोरी जाने माया कता छ, डाँडै पिपलुमा, चल्यो बतास मनै छोरी जाने माया कता छ, मेरो मनै छोरी जाने माया कता छ. बलोस
दाइले देको आशीर्वाद फलोसा चल्यो बतासा दियो जाइ बलोसा दाइले देको आशीर्वाद फलोसा चल्यो बतासा डाँडै पिपालुमा चल्यो बतासा मनै छोरी जाने माया कता छ डाँडै पिपालुमा चल्यो बतासा मनै छोरी लाने माया कता छ मनै छोरी लाने माया कता छ दुःख पर्दा तिम्रो नै हुन्छु साथ धेरै माया धेरै छ आशीर्वाद चल्यो बतास तिम्रो नै हुन्छु साथ धेरै माया धेरै छ आशीर्वाद चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कता छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कता छ मेरो मनै छोरी जाने माया कता छ ए दुःख पर्थ्यो पीडा धेर सधारी हे दुःख पर्थ्यो पीडा धेर सधारी यादै राख्थ्यो म गाउँमा छँदारी चल्यो बतास पीडा धेर सधारी यादै राख्थ्यो म गाउँमा छँदारी चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कता छ हे मनै छोरी जाने माया कता छ हे थाहा छ मलाई कति मान राखिथ्यौ घर पुगेर फोन गरी डाकिथ्यौ चल्यो बतास कति मान राखिथ्यौ घर पुगेर फोन गरी डाकिथ्यौ चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कता छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कता छ मेरो मनै छोरी जाने माया कता छ हे माफ गर्नु है भाको भा गल्ती यादै राख्यो हजुरकै झल्झल्ती चल्यो बतास भाको भा गल्ती यादै राख्यो हजुरकै झल्झल्ती चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कता छ हे मनै छोरी जाने माया कता छ संजोगले भेट भएको जस्तो छ भन बहिनी मम्मीलाई कस्तो छ चल्यो बतास भएको जस्तो छ भन बहिनी मम्मीलाई कस्तो छ चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कता छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कता छ मेरो मनै छोरी जाने माया कता छ हे राजु दाइको चर्चा त निकै छ त्यता के छ आमालाई ठिकै छ चल्यो बतास चर्चा त निकै छ त्यता के छ आमालाई ठिकै छ चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कता छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कता छ एकदमै धेरै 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 धन्यवाद होइन आज एकदमै रमाइलो कुराकानी पनि भयो दोरी पनि भयो होइन दोरी भन्दा नि के भन्ने यसलाई अब के भन्छ
यो भेटवार्ता भेटघाट दोरी नै हो हैन तर अब धेरै पछि भेट भएको छ मेरो प्यारो छोरी हैन धेरै पछि भेट भएको छ मलाई सोध्न पनि मन लागेको थियो हैन के कस्तो भयो भनेर ओके एकदम यही भेट कुराकानी नै हो यथार्थ दोहोरियो जे हो भोलिपछि कुराहरू के भयो खबरहरूको कुराहरू पनि सबै आइसकेको छ होइन एकदमै खुसी पनि लाग्यो नबिना तपाईँलाई कस्तो लाग्यो आज फेरि उहाँसँग भेट्दाखेरि मलाई एकदम दुईजना दाजुहरू एकदम खुसी लाग्यो दुवैजनासँग मेरो बाबासँग भेटाउँदा अनि हाम्रो राजु दाईसँग भेट्दा एकदम खुसी लाग्यो है हजुर नबिनाले घर पुगेर पनि फोन गर्थिन् होइन एकदम त्यो त्यतिखेर छोरीले हजुरलाई मैले एउटा कमेन्ट चाहिँ मैले पनि नोटिस गरेर आएको थिएँ अब हजुरको चाहिँ भर्खर अब त्यो वैवाहिक जीवनमा प्रवेश गर्दै हुनुहुन्छ वैवाहिक जीवनसँगै छोरी पनि पाउनुभयो भनेर पनि लेख्नु भएको हो एकदमै त्यो कुराहरू आइरहेको थियो होइन अनि मलाई आत्मैदेखि नै एकदम धेरै प्यारो लाग्छ होइन प्यारो छोरीलाई आज फेरि पनि यसरी भेट हुन पाएको छ अझै धेरै सफलता कामना र म चाहन्छु होइन यो गीत सङ्गीत शिक्षासँगै अगाडि बढोस् र आमालाई पनि धेरै सम्झिरहेको छु के कस्तो छ अहिले स्वास्थ्य स्थिति होइन फोनमा त कुरा हुन्थ्यो त्यतिखेर र थ्याङ्क यू सो मच त्यस्तो केही छैन आज अब तपाईँको त पहिलोपटक भेट भएको हो नि त उहाँहरूसँग होइन अब नबिनासँग दोरी गएको त तपाईँले हेर्नुभयो तर भेट चाहिँ पहिलोपटक भयो कस्तो लाग्यो भनिदिनुहोस् त एकदमै खुसी लाग्यो है हजुर पहिलोचोटि भेट्दाखेरि तपाईँ अलिक नर्भस भइरहेको है राजु सर अब हामी एकदम अन्त्यमा छौँ अब आज नानीसँग पूजा नानीसँग तपाईँको फेरि भेट भएको छ अब नबिना नानीसँग पनि नबिना नानीसँग तपाईँको फेरि भेट भएको छ पूजा नानीसँग पनि भेट भयो होइन हजुरलाई चाहिँ कस्तो लाग्यो मलाई एकदम खुसी पनि लागेको छ हाम्रो नबिना बहिनीले त अब पहिल्यै पनि गाइसक्नु भएको छ भर्खरै पूजा बहिनी पनि धेरै आशा बोकेर आउनुभएको छ यहाँलाई पनि अब यो गीत सङ्गीतको क्षेत्रमा पुनः बधाई छ एकदमै राम्रो गर्दै जानु दुईवटा बहिनीले नै त्यसमा अब हामीले गर्न सकेको साथ सपोर्ट दाजुहरूको साथ सपोर्ट सधैँ रहनेछ बहिनीहरूको प्रगति होस् साथसाथै शिक्षाको पनि सँगै प्रगति होस् ओके ल यहाँहरूले आफ्नो व्यस्त समय बावजुद हामीलाई समय दिनुभयो त्यसको लागि एकदमै धेरै धन्यवाद हजुरलाई धन्यवाद